कुनै म स्टार हो उहाँले खाना खाएँ म अर्को चिज खान्छु भन्ने हुँदैन. म स्टारडममा म कहिले पनि विश्वास गर्दिनँ. म त्यहाँ गएर सोनमलाई सम्हाल्छु भनेर गएन, आकाशलाई सम्हाल्छु भनेर गएन. त्यो नायिकालाई पढ्ने गरी तपाईँले क्वेसन सोधिरहेको हुन्छ किन सटायर हान्ने एकजना पत्रकार हुनुहुन्छ को आई डोन्ट नो होइन, उहाँले यसरी सटायर हानेर एउटा प्रेस मिटमा भन्नुभएको थियो शाहरुखले हिट फिल्म पनि दिएछ फ्लप फिल्म पनि दिएछ, फ्लप पनि दिएछ तर शाहरुख फ्लप होइन. होइन अब होइन भन्दा पनि हो भन्छ, अब हो भन्दा पनि यो भन्नुहुन्छ, म त कन्फ्युज भइसकेँ. तपाईँ मसित आज झगडा गर्नुहोस्, आज मसित लड्नुहोस्, म मान्दिनँ तपाईँको कुरा. है नातिनु ए नातिनु यार केही हुँदैन, सिनेमा बनाइरहेको हो हामीले भात पकाएर आएन भने चाहे रोएर चलाउनु सही आशा छ, प्लिज फिल्म चाहिँ चलाइदिनुहोस्. यो पालि चाहिँ नरोइकन चलाउ भन्ने मेरो आशा छ. सबस्त एन्टरटेनमेन्ट क्वेशन प्लिज. ए मनिष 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 भन्नु त गरे निर्देशकमा इच्छा शक्ति राम्रो हुनुपर्छ, त्यो निर्देशकको इच्छा शक्तिलाई पुरा गर्ने निर्मातासित पैसा पनि हुनुपर्छ. एक्ज्याक्टली मैले मनिषले यही हाम्रै यही सिनेमाको फर्स्ट प्रेस मिट थियो नि उसमा गीत रिलिजमा पनि यस्तै किसिमका क्वेसनहरू सोधेको थिएँ. निर्माता हिँड हुन्छ, हाम्रो दुईजना निर्माताहरू आउँदै हुनुहुन्छ प्रिमियरको लागि, हाम्रो अमितजी र परिभाउजू आउँदै हुनुहुन्छ है, अहिले उहाँ प्रतिनिधिको रूपमा उहाँ हुनुहुन्छ र उहाँ आफैमा पनि निर्माता हुनुहुन्छ. र मैले त्यो त्यति बेला पनि भनेको थिएँ किन भन्दाखेरि सिनेमा बनाउँदाखेरि मैले देखेका कुराहरू र मैले गर्न खोजेका कुराहरूको बिचमा चाहिँ तपाईँले त्यति बेला तपाईँको पैसाले पुरा गर्न सक्नु भएन भने त्यो चिज चाहिँ तपाईँ स्क्रिनमा हेर्दाखेरि तपाईँ रिग्रेट गर्नुहुन्छ. तपाईँ मसित आज झगडा गर्नुहोस्, आज मसित लड्नुहोस्, म मान्दिनँ तपाईँको कुरा. तर आज माने भनेदेखि तपाईँले जसरी पर्दामा हेर्दाखेरि चाहिँ यसरी बसेर चाहिँ छाती खुलाएर हेर्नुहुन्न, त्यति बेला चाहिँ तपाईँ मसित रहनु भन्नु भन्नुहोस् त्यति बेलै बरु अलिकति डिस्कस गरेर पर्दामा हेर्दा खुसी हुने कि त्यति बेला तपाईँको कुरा मानेर मानिदिन्छु यति पर्दामा हेर्दाखेरि चाहिँ अनि त्यति बेला दुःखी हुने भन्ने कुरा थियो. त्यही भएर निर्देशकले देखेका निर्देशकले गर्न चाहेका कुराहरूलाई निर्माताले आफ्नो पैसाले आफ्नो शक्तिले आफ्नो उसले गर्नुहुन्छ भने मात्र त्यो सिनेमा राम्रो बन्छ. त्यस कारणले मनिषको क्वेसनमा के भन्दा पहिला निर्देशकले त्यो चिज देख्नु पर्यो, त्यो कुराको माग गर्न सक्नु पर्यो, त्यो चिजलाई निर्माताले पुरा गर्न सक्नु पर्यो. हजुर समय अनुसार कुनै पनि सिनेमा मेरो एउटा साथी छदेखि लिएर त्यो फिल्मको कन्टेन्ट अनुसार कुनै पनि सिनेमामा त्यसलाई चाहिने मेकिङमा कहिले चुकेको छु जस्तो मलाई लाग्दैन. लास्ट रिलिज म यस्तो गीत गाउँछु टु मेरो आफ्नै होम प्रडक्सनमा थियो, किन पनि भन्छ छायाकार पनि यहीँ हुनुहुन्छ र अलमोस्ट मसित काम गर्ने टिम पनि यहीँ हुनुहुन्छ है, कलाकार त एकजना हुनुहुन्न उहाँ हुनुहुन्छ. त्यसमा पनि 18-20 दिनसम्म पानी पर्दा पनि इलाम जस्तो ठाउँमा पुगेर युनिट राखेर 18-20 दिनसम्म पानी पर्दा पनि छायाकार हुन्छ, एक सर्ट पनि नलिएर बस्ने निर्माता मै हुँ है. नातिनु ए नातिनु यार केही हुँदैन, सिनेमा बनाइरहेको हो हामीले भात पकाएर आएन भन्ने. चिया बनाउनु त मेहनत चाहिन्छ, सिनेमा बनाउनु त पक्कै पनि मेहनत चाहिन्छ, पेसेन्स चाहिन्छ. चिया बनाउँदा उम्लेर पोखिन्छ कि भनेर हामी चाहिँ कुरेर बस्नुपर्छ, यो सिनेमा हो 18 दिनमा नातिनु भनेर युनिट फर्काएर फेरि गएर त्यही ठाउँमा गएर सुट गर्ने निर्माता हो, निर्देशक छु निर्माता हो. त्यो निर्देशक भन्ने पात्रलाई चाहिँ त्यो निर्माताले के भन्यो ले त्यो निर्देशकले देखेको कुरालाई कम्प्रोमाइज नगर है भनेर यही निर्माताले यही निर्देशकलाई भनिरहेको थियो त्यति बेला. थ्याङ्क यू. होइन यस्तो सबैभन्दा ठुलो कुरा चाहिँ के हो भन्दाखेरि नेपाली बजारबाट आउने पैसा दिएर फिल्म मेकिङमा खर्च भयो कति होइन, सबैभन्दा ठुलो कुरो हाम्रो मेहनतको प्रतिफल मात्र हामीले खोजिरहेका छौँ. अर्को कुरा के हो भन्दाखेरि पक्कै पनि 1 रुपियाँमा हुने कुरालाई त्यहाँ 150 यहाँको 1 रुपियाँ र त्यहाँको 1 रुपियाँमा 149 रुपियाँ फरक छ भनेदेखि त पक्कै पनि त्यहाँ निर्माताले सुटिङ गर्नु त्यहाँ गर्नुपर्छ भन्नुमा केही सोच्नुभएको थियो होला.
होइन हामीले त्यहाँ गएर सिनेमा नै बनाइरहेको हो, हामीले त्यहाँ गएर डाइरेक्ट मैले निर्देशन नै गरिरहेको हो, कलाकारले एक्टिङ नै गरिरहेको हो, क्यामराम्यानले खिच डिओपीले खिची नै रहेको हो, त्यहाँभन्दा त अरू केहीमा खर्च भएको छ भनेको मतलब सिनेमामा देखिने सिनेमा म यसरी बनाउँछु भन्ने कुरामा त्यसको खर्चमा निर्माता चाहिँ पहिले प्रिपेयर हुनुहुन्थ्यो। यति हो हाम्रो चाहनामा के हुन्थ्यो भने पहिलाको प्री प्रडक्सनमा एक दुईवटा कुराहरूमा चाहिँ अझै बेटर गरौँ न भन्ने कुरामा मात्र डिस्कस हुन्थ्यो हाम्रो, होइन तर त मनिषले नै योभन्दा अगाडि पनि सोधिरहेको थिएँ मलाई कि कन्फ्लिक्ट भयो भने कन्फ्लिक्ट त कहीँ पनि भएको थिएन, कन्फ्लिक्ट कहाँ भयो, सुनाइमा कन्फ्लिक्ट भयो, हाम्रो कानहरूमा कन्फ्लिक्ट भयो, हामीमा केही पनि कन्फ्लिक्ट भएको थिएन। यस्तो हो, हामी त अब कलाकार हो, म त्यहाँ गएर सोनमलाई सम्हाल्छु भनेर गाएन, आकाशलाई सम्हाल्छु भनेर गाएन, म काम गर्ने मान्छे हो, म आफ्नो पनि ध्यान दिनुपर्छ, किन आफूलाई पनि भोलि फिल्म चलेन भने पनि टाउकोमै आएर पुरै ब्रान्ड आउँ कि त्यो के भन्छ नि त्यसलाई सहारै आउँछ, अब उनीहरूलाई हेर्नु त यस्तो हुन्छ, सबैजनाले आफ्नो लाइफ गर्ने हो, आफ्नो लाइफ जिउने हो, आफ्नो काम आफूले गर्ने हो, यस्तो हुन्छ कुनै पोइन्टमा के आउँछ आउँदैन, एउटा सहज मैले सोनमलाई 100% दिने उसलाई 80% दिने भन्ने चिजै हुँदैन, किनभने हाम्रो लागि तिनैजनाले बेस्ट गर्यो भने मात्र पर्दामा देखिने चिज हो, र त्यही भएर सम्हाल्न कसैलाई गाह्रो भने सम्हाल्ने भनेको डाइरेक्टर साहबले हो, कसरी कतिसम्म एङ्गलमा तिमीले के गर्ने भनेर उहाँले सम्हाल्नुहुन्छ, हामी त काम गर्ने मान्छे हो, कहाँ म सोनमलाई सम्हाल्नु उहाँले सम्हाल्नु त्यो त हुँदैन नि त, तर सहजमा चाहिँ हामीले एक अर्कालाई सपोर्ट गर्ने हो, त्यो चाहिँ तिन दुवैजनालाई इक्वल्ली नै गरेको छ। अगाडि होस् भनेर लाग्छ कि लागेन भनेर मलाई चाहिँ त्यस्तो लागेन, मलाई चाहिँ के लाग्छ भन्दाखेरि जे कुराको पनि एउटा ठिक समय हुन्छ अनि यो समय चाहिँ अहिले ठिक होला, त्यसैले अहिले हामी सबै यहाँ छौँ अनि यो बिचमा चाहिँ म पेसेन्टली बसिरहेको थिएँ अनि आई बिलिभ पेसेन्सको र के फल मिठै हुन्छ है, अनि अहिले सायद मिठै भइरहेछ होइन, अनि त्यसैले मलाई चाहिँ त्यति फरक परेको थिएन। हजुर गाह्रो हुन्छ नि, हरेक पहिला पहिला पछि सोचेर पहिला पहिला पछि के कस्तो होला भन्ने नि डर हुन्छ, डरै डरमा जिएको हुन्छौँ हामी। यसो हुन्छ, कहीँ मेन्टेन गर्छु भनेर जाने होइन, तिमी जस्तो छौ त्यो प्रेजेन्ट हुनुपर्छ, कहिले पनि हामी स्टार्टअप भने चाहिँ हामीले खाना तपाईँले आज बिहान खानै खाएर आउनुभयो होला, मैले पनि खानै खाएर आएको, कुनै म स्टार हो उहाँले खाना खाएँ म अर्को चिज खान्छु भन्ने हुँदैन, होइन मान्छे जस्तो छु त्यस्तै प्रेजेन्ट हुन सक्नुपर्छ, स्टार्डम भनेको एउटा हामीले बनाउने चिज होइन, त्यो अरूले नै भनिदिने चिज हो, हामी त एउटा सिम्पल कलाकार हो, हामी काम गर्ने हो, जस्तै 10 to 5 जब नहोला तर हाम्रो लागि यो पनि एउटा काम नै हो, तर म चाहिँ त्यो स्टार्डम यो भनेर चाहिँ म कहिले पनि हेर्दिनँ, तपाईँलाई थाहा छ म सबैसँग फ्रेन्डली छु, मैले स्टार्डम सोच्ने भए त म आज कोहीसँग पनि मसँग मैले त्यसरी हिँड्दैन थियो होला, आज सबैले भन्नु सक्छ कस्तो इजी छ पूजा भने, किन म इजी भइदिएको हो किनभने मेरो लागि सबैजना इक्वल हो, म स्टार्डममा म कहिले पनि विश्वास गर्दिनँ। नचलेपछि कलाकारहरूले गर्दा फिल्म चलेन यहाँ भएन त्यहाँ भएन तपाईँले आरोप पनि खेप्नुभयो, एउटा फिल्म चलाउन साँच्चीकै के कलाकारको मात्रै दायित्व हो?
फर्स्ट क्वेसन चाहिँ सम्झिन पाएँ भने सेकेन्डमा त फेरि कुन चाहिँलाई सम्झेर मैले एन्सर किनभने बोल्दाखेरि एकदमै होइन यस्तो मैले हेरिरहेको हुन्छु कति प्रेस मिटहरूमा तपाईँ पत्रकारहरूले पनि कसरी त्यो नायिकालाई पढ्ने गरी तपाईँले क्वेसन सोधिरहेको हुन्छ किन सटायर हान्ने क्वेसन सोधिरहनु भएको हुन्छ होइन तर फन्डाले फिल्म चल्ने र नचल्ने भन्ने चिजै हुँदै हुँदैन फन्डाले फिल्म चल्दै चल्दैन नि होइन तर जसले भनेको हुन्छ नि तर उहाँहरूले चाहिँ फन्डा गरेर आउँछ खास भन्ने हो नि मैले त फन्डा खास गरेको छुइनँ मेरो कन्टेन्ट मेरो नाम जताततै प्रेस मिटमा तपाईँले हालिदिनुहुन्छ जब कि म त्यो प्रेस मिटमै हुँदिनँ मेरो साथीहरूको प्रेसमिटमा मेरो चिज कुरा आउँछ त्यो फन्डा मैले गराएन नि त त्यो तपाईँहरूले त्यहाँ चाहिँ तपाईँहरूले गरिदिनुहुन्छ क्या खास म त केही पनि होइन म त नर्मलमा बोलिरहेको हुन्छु तर एकजना पत्रकार हुनुहुन्छ को आई डोन्ट नो होइन उहाँले यसरी सटाएर हानेर एउटा प्रेसमिटमा भन्नुभएको थियो उहाँ खिल्ला हाँसेर हामी फन्डा गर्दैनौँ त्यो भनेको उहाँहरूले चाहिँ उहाँहरूको फिल्मलाई चाहिँ मेरो नामको थ्रु चाहिँ फन्डा गराउनु भएको छ म त गरेकै छैन भन्ने हो म चाहिँ के भन्छु त जस्तै मैले योभन्दा अगाडिको फिल्म पनि गरेँ त्यो फिल्म दर्शकलाई कतिसम्म छोयो नछोयो त्यो फिल्मले गर्ने रहेछ पहिला फर्स्ट त्यसपछि सेकेन्ड चाहिँ टिमवर्क त्यसपछि फिल्म हेर्न आइसकेपछि फिल्म के कसो छ त्यो फिल्मले बोल्ने रहेछ जस्तै एक्जाम्पल लिउँ हामी कतिलाई हामी छिमेकी राष्ट्रको हिरोको कुरा गरौँ शाहरुख खानको शाहरुख खानले हिट फिल्म पनि दिएछ फ्लप फिल्म पनि दिएछ फ्लप पनि दिएछ तर शाहरुख खान फ्लप होइन किनभने कति कन्टेन्टहरू उहाँको दर्शकले रुचाउने या नरुचाउने भन्ने चिज फिल्ममा जान्छ कुनै पनि पर्सन फ्लप हुँदैन उहाँको त्यो स्टोरी वाइज होस् या कुनै फिल्म दर्शकलाई छुने र नछुने भन्ने चिज हुँदो रहेछ म चाहिँ त्यो वेमा हिँड्छु फिल्म आफैमा राम्रो छ भने त्यो फिल्म चल्छ त्यो फिल्मै राम्रो छैन भने त्यो कलाकार जति खराए पनि तर यो पालि चाहिँ नरोइकन चलाउँ भन्ने मेरो आशा छ होइन अफकोर्स म किनभने उहाँकै थ्रु उहाँकै फलोवर्स हो उहाँलाई हेरेर यो फिल्ममा आएको हो उहाँकै कति फिल्म म हेर्दिनँ म फ्यानै भए पनि किनभने कति चिजहरूले हामीलाई यहाँ छुनुपर्छ क्या यहाँ जबसम्म छुइँदैन नि तब म फिल्म हेर्दै जान्छु यस्तो हुन्छ सुरुमै यस्तो बन्छ भनेर आएको हुँदैन स्टोरीमा मजाले सुनाइन्छ ओहो वा जस्तै सिनमा हुन्छ हेलिकप्टर हेलिकप्टरबाट साइकल जान्छ साइकलबाट हिँड्दा जान्छ त्यो त हाम्रो दोषै होइन उहाँहरूले नै घटाइदिन्छ उहाँले सुनाउँदाखेरि यस्तो सुनाइदिनुहुन्छ तब हामी त्यही विश्वासमा हिँड्छौँ त अनि हामी नै लास्टमा गाली खाइरहन्छौँ त्यो त अब हाम्रो दोष होइन नि त हामी एउटा विश्वासमा काम गरी भन्छौँ अब तपाईँको प्रश्न नै गलत लाग्यो मैले मेन थिङ हेर्ने हो भने अहिले हलमा गएर हामी दर्शकहरूसँग रेस्पोन्स लिन्छौँ प्रतिक्रिया लिन्छौँ हामीले के कस्तो बनेको छ भन्ने कुरामा पनि अनि फेस टु फेस भन्दाखेरि चाहिँ राम्रो लाग्छ राम्रो लागेको छ भन्ने हुन्छ तर पछि कतै न कतै कानमा गुन्जिरहेको हुन्छ कि केही कुराको कमी भयो कमजोरी भयो यो भएन सिनेमाटोग्राफले खिचेको भएन डिरेक्टरले डिरेक्सन गरेको भएन एक्टरले एक्टिङ गरेको भएन अनि प्रड्युसरले लगानी गरेको पुगेन भन्ने कम्प्रोमाइज गर्यो भन्ने कुरा हुन्छ तर सम्हालिन्छ कहिले मन भन्ने मुभी चाहिँ हामीले 4 वर्ष अगाडि छायाङ्कन गरेको थियो जुन काम चाहिँ हामीले धेरै नै मिहिनेत गरेको छौँ र हामीले एउटा राम्रो मुभी बनाउनु भन्दा पनि हामीले नेपालको मुभीको लेभललाई बढाउन खोजेको हो र यसले चाहिँ इन्टरनेसनल प्लेटफर्ममा चाहिँ एउटा राम्रो स्थान पाओस् र नेपाली फिल्म पनि यतिको बन्द रहेछ है भन्ने कुरापछि चाहिँ हामीले अब आज एकजना प्रड्युसरले हामीलाई भरोसा गर्नु छ भोलि गएर ठाउँ ठाउँबाट हामीलाई भरोसा गरोस् र नेपाली फिल्म क्षेत्रलाई एउटा उच्च ठाउँमा पुऱ्याउन चाहिँ यो मुभीले सहयोग गरेको छ र सहयोग गर्नेवाला छ भन्ने कुरामा आशा गरेको छु र यो क्यारेक्टर डिभिजनमा चाहिँ साइड रोल फ्रन्ट रोल त्यो कुराहरू चाहिँ म्याटर गर्दैन होला सायद किनकि सानो रोलले पनि ठुलो भूमिका खेलेको हुन्छ मुभीमा तर यो मुभीमा हेर्ने भने सोनामको क्यारेक्टर र मेरो क्यारेक्टरमा त्यस्तो भन्ने मिल्दैन किनकि सोनामको पात्र एकदम इम्पोर्टेन्ट क्यारेक्टर हो त्यसले गर्दा पनि सोनामलाई यसमा सायद
एउटा डेब्यू गर्नुभएको छ त्यो सरले कुनै भिजन देखेर भन्नुभएको होला उहाँले गर्नुभएको होला त्यसले गर्दा पनि यो उसको इम्पोर्टेन्ट रोल छ र त्यही खतामा हामीले आधारित एउटा काम गरेका छौँ र यति नै हो त्यो उत्सवको कुरामा होइन कसले सुनाएर कस कताबाट लाग्यो होला कुनै पनि यो तिनजनाको ट्राइङ्गुलर एपिसोडमा कुनै पनि मेजर क्यारेक्टर र कुनै पनि माइनर क्यारेक्टर भन्ने नै छैन अथवा मेन क्यारेक्टर र साइड क्यारेक्टर भन्ने नै छैन तिनटै क्यारेक्टर इम्पोर्टेन्ट छ र दुइटै केटाहरूको दुइटै हिरोहरूको रोल इक्वल छ जसरी चाहिँ अहिलेसम्म गीत एउटा सोनाम फिचरिङ भएको सँग आयो एउटा आकाशको सोलो फिचरिङ भएको भए यो आज भएको तिनैजना छ ट्रेलरमा सबैको उपस्थित छ र सिनेमा पनि इक्वली छ र तिनटै रोल एकदमै इम्पोर्टेन्ट छ त्यसको साइड रोल भन्ने छैन पूजालाई मात्र गरी सोच्छ ल उसले एकछिन एकछिन दिनुहोस् कस्तो चाहिँ पहिला होइन अब होइन भन्दा पनि हो भन्छ अब हो भन्छ पनि यो भन्नुहुन्छ म त कन्फ्युज भइसकेँ क्या होइन मैले बोल्ने मैले पहिला चाहिँ होइन है यस्तो यस्तो भयो भन्दाखेरि चाहिँ कसैले बुझा ल अब हो नै भनेपछि अब तपाईँहरूलाई यसमा पनि यो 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 विषय यो विषयमा यो म यस्तो गीत देखाउँछु टूको प्रिमियरले के आजको दिनसम्म आइपुग्दाने यो कुरा कहीँ न कतै चाहे ए भन्ने फिल्मको प्रेसमेन्ट होस् चाहे जेड भन्ने फिल्मको प्रेसमेन्ट होस् चाहे सिडिइएफ जुनसुकै प्रेसमेन्ट होस् खालि कति बेला हिरोले भनेको छ रोएर होइन हाँसेर फिल्म चलाउँछु कति बेला हिरोइनले भनेको छ रोइदिन फन्दा गर्दा ए भएर त्यति बेलाको सिचुएसन थाहा छैन के भएको थियो यदि रोएरै फिल्म चल्छ भने त म यस्तो गीत गाउँछु पछि त आज त्यो दिनसम्म चाहिँ रोइले आइरहेको त फिल्म चलिहाल्थ्यो उहाँ प्रड्युसर रोइरहेछन् एकछिन एकछिन प्रेसमेन्टमा हिरोइन रोइले हुन्थ्यो हिरोइनले भाइ हुन्थ्यो होइन म यस्तो गीत गाउँछु टु को प्रेसमेन्ट त कि आजको प्रेसमेन्टसम्म आउँदाखेरि कुनै एउटा त्यस्तो प्रेसमेन्ट छैन होला जहाँ रोगको कुरा नआओस् र एउटा त्यस्तो कुनै प्रेसमेन्ट छैन होला जहाँ चाहिँ के भयो जहाँ चाहिँ म हाँसेर चलाउँछु म खेलेर चलाउँछु म लडेर चलाउँछु अनि फन्दा गरिदिएर त्यहीँ बढी फन्दा भइरहन्छ कि त्यो कारणले गर्दाखेरि एभ्री मान्छेको इमोसन हामीमा भावना छ इमोसन छ र यदि तपाईँहरू कलाकारितामा काम गर्नुहुन्छ भनेदेखि सबै नायक नायिका सबैजना पत्रकार मित्रहरू सबैमा भावना छ भनेदेखि त्यति बेलाको सिचुएसनलाई फिल गरिदिनुहोस् र त्यति बेलाको सिचुएसनमा त्यो घटना चाहिँ तपाईँको परिवारभित्र परेको थियो भन्ने कुरालाई फिल गरिदिनुहोस् अनि पनि तपाईँहरूबाट अनि तपाईँ कलाकार तपाईँ एक्टर यही क्षेत्रमा काम गर्नु यही क्षेत्रको मान्छेलाई त्यसरी त्यो त्यो भावनात्मक कुरालाई त्यसरी लिनुहुन्छ भनेदेखि के भन्न सकिँदैन चाहे रोएर चलाउनुहोस् चाहे हाँसेर प्लिज फिल्म चाहिँ चलाइदिनुहोस् सबैभन्दा ठुलो कुरा हो उत्सवको कुरा एकदम सही लाग्यो मलाई यत्र ठुल्ठुलो भारतीय फिल्महरू पनि चलिरहेको छैनन् र नेपाली फिल्महरू पनि धेरै चलिरहेको छैनन् र साउथका फिल्महरू चलिरहेको छ साउथका फिल्महरू चाहिँ किन चल्यो जस्तो हाम्रो तिनवटा फिल्मले त नेपालमा पनि रेडी गरिहाल्यो साउथको फिल्म किनहरू अनि मैले यसो सोध्दाखेरि त्यो सिनेमाहरूमा चाहिँ त्यो सिनेमाहरू चाहिँ आफ्नो उद्देश्य प्राप्ति गरेको थियो त्यो सिनेमाहरूले भने मतलब उनीहरू इन्टरटेनमेन्ट गर्न चाहिरहेको थियो दर्शकहरूलाई जसबाट चाहिँ पूर्ण रूपमा इन्टरटेन भए दर्शक र मन पराए पटक पटक हेरे होइन कन्टेन्ट पनि हेरे मेकिङ पनि हेरे सबै कुरा हेरे तर पछिल्लो पिरियडमा केही ठुला बलिउड फिल्म र विशेष गरी त्यो बलिउडतिर पनि नेपाली फिल्महरू क्रमबद्ध रूपमा चाहिँ चलिरहेको छैन यो दुःखको कुरा हो तर मलाई के लाग्छ भन्दाखेरि हामी सिनेमालाई चाहिँ कन्टेन्ट भनिरहेछौँ अर्ग्यानिक भनिरहेछौँ लेसन दिइरहेछौँ पढाइरहेछौँ अर्थ दिइरहेछौँ उपदेश दिइरहेछौँ होइन त्यो कारण हो कि त बिहा के अरे जन्मेर नर्सरी
देखि कतिसम्म पढ्ने त्यहाँसम्म पनि टिचरको लेक्चर सुन्नु सन्देश सुन्नु के अर्थी सुन्नु घरमा जो गुरुआमाको अर्थी सुन्नु साथीभाइकोमा जो साथीभाइले अर्थी उपदेश झन् दिन्छन् कति सुन्नु कति शिक्षा दिनु कति उयो गर्नु यसो त्यो कति बेला त मान्छेहरू लाग्छ नि आज त सिनेमा घरमा गएर इन्टरटेन गरौँ न भन्ने गर्दा इन्टर त्यहाँ पनि लेसन छ त्यहाँ पनि अर्थी छ उपदेश छ त्यो कारणले गर्दाखेरि हो कि भन्ने चाहिँ मेरो मानसिकता हो त्यही कारणले गर्दाखेरि यो सिनेमा चाहिँ किन हेरौँ जस्तो भन्यो भने यो सिनेमामा अर्थी उपदेश शिक्षा केही छैन यो यो सिनेमा चाहिँ त्यो सबैबाट पाकेर आएर दिक्क लाएर आएर तपाईँ कुर्सीमा बस्दाखेरि आँखालाई आनन्द आउने म्युजिक सुन्न मन लाग्ने हेरिरहँ जस्तो लाग्ने इन्टरटेन हुँदै जाने भएको हुनाले चाहिँ यो सिनेमा तपाईँ दर्शकहरूले हेर्न आउनुहुन्छ हामीलाई विश्वास छ हेर्नुपर्छ यो चाहिँ आफ्नो यो सिनेमाको मेकिङको जे उद्देश्य हो त्यो उद्देश्य प्राप्त गरेको सिनेमा हो र दर्शकको पनि इन्टरटेन हुने उद्देश्य हो भने चाहिँ यो सिनेमाले तपाईँको प्यास मेट्छ तपाईँलाई इन्टरटेन गराउँछ त्यस कारण भदौ 17 गते यो सिनेमा हेर्ने त्यो सिनेमाहरू बनिहाल्छ अति उद्देश्यवाला सिनेमाहरू बनिरहेछ त्यो त्यही चिज मान्छे किन गर्नु फेरि अनि जसमा त म पनि त पढ्छु नि मेरो पनि त युट्युब छ यस्तो म त कति धेरै क्वेसन सोध्यो कुन चाहिँ एन्सर दिने थाहा भएन ए ओके मैले बुझेँ होइन यस्तो साँच्ची नै भन्नुपर्दा म सिक्दै नै गरिरहेको छु मैले केही राम्रोसँग मैले भनियो भने मैले मनदेखि अझै पनि मलाई केही काम गर्नु छ र अझै बेस्ट दिनु छ मैले यो त केही गरेकै छैन मैले भनेकै हो म सिक्दै पनि गरिरहेको म अझै केही पनि जानेको छैन कति धेरै कमेन्ट गर्नुहुन्छ उहाँ तपाईँहरूले भन्नुहुन्छ पूजाको यो भएन त्यो भने त्यो कमेन्ट भन्नु भनेको म लर्निङ फेजमा छु म केही पनि गरेको छैन म अझै गर्छु र तपाईँहरूको साथ चाहिन्छ त्यही नै भनिरहेको हो म अहिले नै अहिले पनि जिरो नै हो किन म सिक्दै गरिरहेको मान्छे हो त्यही नै दाइ जिरो भनेको चाहिँ अझै म धेरै सिक्छु अझ पनि म मेरोमा लर्निङ प्रोसेस मेरो लर्निङ अझै धेरै छ बाँकी भन्न खोजेको त्यो जिरोलाई तपाईँले कुन वेमा लानुहुन्छ भन्ने कुरा हो क्या त्यही हो सबस्त एन्टरटेनमेन्ट